हेलो एन्ड नमस्ते, म लिनिक्चा आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्दछु। गोकर्णेश्वर नेपालको बागमती प्रदेशको काठमाडौँ जिल्लामा पर्ने एउटा नगरपालिका हो। जुन पूर्व गाउँ विकास समिति सुन्दरीजल नयाँपाटी बालुवाखानी जोरपाटी र गोकर्ण गाभेर सन् 2014 डिसेम्बर 2 स्थापना भएको हो। नगरपालिकाको पूर्व कार्यालय जोरपाटी गाउँ विकास समिति कार्यालय हो। यस नगरपालिकामा रहेको बागमती नदीको मूल नाम बागद्वार हो, जुन शिवपुरी जङ्गलको बीचमा रहेको छ। बागमती नदीको किनार गोकर्ण हनुमान चोकमा गोकर्ण महादेव मन्दिर पर्छ। मन्दिरको कलाकृति र कलाकृतिका आधारमा मन्दिर लिच्छवी कालदेखि रहेको पुरातत्त्वविदको दावी छ। भदौ महिनामा पर्ने कुसे औँसीको दिन मानिसहरू यस मन्दिरमा नुहाउन जान्छन् र सोही दिनमा आफ्ना जीवित वा मृतक बुबाको नाममा सम्मान भेटी चढाउँछन्। यस क्षेत्रमा गोकर्ण वन आरक्ष अवस्थित छ, साथै नेपाल मेडिकल कलेज तथा शिक्षण अस्पताल गोकर्णेश्वरको दक्षिण पश्चिममा अवस्थित छ। नगरपालिकाका केही प्रख्यात विद्यालयहरू इस्ट पोल उच्च माध्यमिक विद्यालय, साङ्ग्रिला पब्लिक स्कुल, सरस्वती माध्यमिक विद्यालय, मनकामना माध्यमिक विद्यालय, बौद्ध इन्टरनेसनल स्कुल, भेनस पब्लिक स्कुल, नव अरुणिमा स्कुल, आइल्यान्ड्स अङ्ग्रेजी स्कुल, एचआइएमएस स्कुल र टाइमलाइन, जय मल्टिपल क्याम्पस, राई स्कुल, चामुण्डा माध्यमिक विद्यालय, अपाङ अस्पताल, शङ्करापुर अस्पताल, बौद्धनाथ स्तुपा र चामुण्डा मन्दिर छन्। काठमाडौँ महानगरपालिकाभन्दा पछाडि रहेको यस नगरपालिकामा मुलुककै ठुलो सङ्ख्यामा शैक्षिक संस्था रहेको छ। नेपालको जनगणना 2011 अनुसार नगरपालिकाको कुल जनसङ्ख्या 107,351 छ। 2011 नेपालको जनगणनाको समयमा यो गाउँको जनसङ्ख्या 7,508 थियो, जसमा 1,768 घर परिवार थिए। उल्लेखनीय बासिन्दा लेखक रमेश विकलको जन्म सन् 1932 गोकर्ण नजिकै भएको थियो। जोरपाटी, नयाँ बस्ती, बेसीगाउँ, अत्तरखेल, नारायणताल, दक्षिणडोका, जगडोल, गोकर्ण, सुन्दरीजल, नयाँपाटी सो क्षेत्रभित्रका स्थानीय बासिन्दा बसोबास गर्ने क्षेत्र हुन्। काठमाडौँ गोकर्णेश्वर नगरपालिका वडा नम्बर 1 हलिकोट मुनि फाँटमा रहेको यस 200 रोपनी प्लटिङमा बाहिरी 26 फिट बाटो र भित्री 20 फिट बाटो रहेको छ। यो प्लटिङ समतल र फराकिलो भएको हुनाले यहाँ बस्ती बसिसकेको छ। चारैतिर चौतर्फी बाटो रहेकोले आकर्षक तथा बहुमूल्य घरहरूको निर्माण कार्य भइरहेको छ। नजिकै माथिल्लो भागमा सुन्दरी माई बस पार्क र तल्लो भागमा नामगेल बस पार्क रहेको छ। साथै बिपी सङ्ग्रहालय र सुन्दरीजल आर्मी ब्यारेक हुनाले यस ठाउँलाई कमर्सियल एरियाको उपनाम दिइने गरिन्छ। मेलम्ची वाटर सप्लाई हुनाले त्यहाँको पानी उपभोग गर्न पाइन्छ।
खाने पानी दल बिजुली इन्टरनेट बैंक अस्पताल पुलिस चौकी विद्यालय जस्ता आदि सुविधा सम्पन्न भएको जग्गा बिक्रीमा आएको छ। एक नम्बरमा 5 आनाको जग्गा पूर्व मोहडा प्रति आना 31 लाख, दुई नम्बरमा पश्चिम मोहडा प्रति आना 30 लाख, साथै 4.5 आना पश्चिम मोहडा प्रति आना 30 लाख रहेको छ। थप जानकारी साथै इच्छुक महानुभावहरूले स्क्रिनमा भएको नम्बर 9808645661 सम्पर्क गर्नुहोला। यदि हजुरहरुको पनि आफ्नो घर तथा जग्गा किनबेच गर्नु परेमा वा विज्ञापन गर्नु परेमा यसै नम्बरमा हामीलाई सम्पर्क गर्नुहोस्। स्क्रिनमा भएको नम्बरमा व्हाट्सएप र भाइबर रहेको छ। हामीलाई सेवा गर्ने अवसर दिनुहोस्। हामीहरू हजुरहरुलाई सहयोग गर्न चाहन्छौँ। भिडियोलाई लाइक, शेयर, कमेन्ट अनि च्यानललाई सब्सक्राइब गरिदिनुहोला। साथै भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।